ओके, स्मार्टफोनको नाम राख्नमा सबैभन्दा बढी कन्फ्युज हुने ब्रान्ड भनेको Xiaomi हो के। किनभने चाइनामा लन्च गर्दाखेरि एउटा नामले लन्च गरिन्छ, इन्डियामा लन्च गर्दाखेरि अर्कै नाम हुन्छ, नेपालमा आइपुग्दा बेग्लै नाम हुन्छ, अनि ग्लोबल लन्च गर्दाखेरि फेरि बेग्लै नाम हुन्छ। Xiaomi आफू त कन्फ्युज भयो। मुख्य कुरा हामीले बढी कन्फ्युज बनायो कि। उदाहरण दिएर भन्नुपर्दाखेरि केही समय अगाडि नेपालमा लन्च गर्दाखेरि Redmi 9 भन्ने डिभाइस लन्च भएको थियो। त्यही डिभाइसलाई नै इन्डियामा चाहिँ Redmi 9 Prime भनेर लन्च गरियो। अनि ग्लोबल लन्च गर्दाखेरि Redmi 9C भनेर जुन डिभाइस लन्च गरिएको थियो त्यही डिभाइसलाई चाहिँ इन्डियामा Redmi 9 भनेर नाम दियो। मलाई धेरैजनाले जिज्ञासा गर्नुभयो कि Redmi 9 Prime नेपालमा कहिले आउँछ, कहिले लन्च हुन्छ, प्राइस कति पर्छ, यसको बारेमा भिडियो बनाउनु पर्यो भनेर। जबकि मैले अलरेडी भिडियो बनाइसकेको थिएँ। किनभने Redmi 9 भनेको Redmi 9 Primeसँग अलमोस्ट सेम नै हो। इन्डिया र नेपालमा नाम मात्रै फरक गरिएको मैले अलरेडी भिडियो बनाइसकेको थिएँ। अनि अर्को कुरा गर्नुपर्दाखेरि ग्लोबल लन्च गर्दाखेरि Redmi 9S भनेर जुन डिभाइस लन्च गरिएको थियो नि त्यही डिभाइसलाई चाहिँ नेपाल र इन्डियामा चाहिँ Redmi 9 Pro भनेर लन्च गरिएको हो कि। अनि Redmi Note 9 Pro भनेर ग्लोबल लन्च जुन डिभाइसले गरे नि त्यही डिभाइसलाई चाहिँ नेपाल र इन्डियामा चाहिँ Redmi Note 9 Pro Max भनेर लन्च गरिएको हो कि। त्यसमा अलिकति अगाडिको क्यामेरामा चेन्ज गरियो, बाँकी अरू अलमोस्ट सेम नै हो। अहिले नेपालमा पछिल्लो पटक लन्च भएको भने चाहिँ Redmi Note 9 Pro को चाहिँ नै सबैभन्दा सस्तो भर्जन हो। म खास आज यो भिडियोमा यही विषयमा कुरा गर्न आएको पनि हो। Redmi Note 9 Pro चाहिँ केही समय अगाडि नेपाल लन्च भएको थियो, जुन चाहिँ 30,000 रुपियाँमा लन्च भएको थियो, 6GB RAM र 128GB स्टोरेजको साथमा। अनि त्यो डिभाइसको लो भेरिएन्ट चाहिँ नेपालमा लन्च गरिएन भने धेरैले विरोध गरिरहनु भएको थियो। लो भेरिएन्ट पनि चाहियो भनिरहनु भएको थियो। फाइनल्ली नेपाली बजारमा पनि त्यसको अलिकति सस्तो भर्जन पनि नेपाली बजारमा लन्च भएको छ, जसमा चाहिँ तपाईँले 4GB को RAM पाउन सक्नुहुन्छ भने स्टोरेज चाहिँ उही नै हो, 128GB को सेम नै आउँछ। र प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा अहिले ठ्याक्कै 26,999 रुपियाँमा लन्च गरेको छ डिभाइस। जोस् यो प्राइसमा यो डिभाइस आउनु भनेको राम्रो नै हो। भ्यालु फर मनी नै डिभाइस भन्न सकिन्छ डिभाइसले पनि। किनभने यो डिभाइसमा मुख्य कुरा त Snapdragon 720G भन्ने प्रोसेसर आउँछ Adreno 618 GPU को साथमा, जसकारण यो डिभाइसको पर्फर्मेन्स भनेको एकदमै कमालको रहन्छ। तपाईँले मल्टिटास्किङ र गेमिङ एकदमै मजाले गर्न सक्नुहुन्छ। तपाईँले पब्जीलाई पनि हाई सेटिङमा मजाले खेल्न सक्नुहुन्छ बिना कुनै ल्यागको। अनि अर्को Snapdragon 720G एकदमै पावर इफिसियन्सी प्रोसेसर भएकोले हिलियो G90मा जस्तो धेरै तातिने समस्या पनि रहँदैन। अनि अर्को कुरा चाहिँ एकदमै राम्रो ब्याट्री पनि बचाउँछ। यो डिभाइसको डिजाइन लुक्स एकदम कमालको छ। यो प्राइस सेगमेन्ट हेर्ने हो भने यो डिभाइसको जतिको एकदमै राम्रो डिजाइन अरू कुनैको पनि छैन। किनभने यो डिभाइसको ब्याक प्यानलमा ग्लास प्रयोग गरिएको छ, भलै फ्रेम प्लास्टिकले प्रयोग गरिएको छ, तर हेर्दाखेरि मेटल जस्तै देखिन्छ। अनि हातमा लिँदाखेरि पनि एकदमै प्रिमियमनेसको फिल गराउँछ। एकदमै महँगो डिभाइस बोके जस्तो अनुभव हुन्छ। जोस् यो प्राइस पनि हेर्ने हो भने यो डिभाइस भने एकदमै दमदार डिभाइस हो आजको डेटमा। तर मलाई अलिकति कन्फ्युज भइरहेको छ कि Xiaomi नेपालले चाहिँ 4128 भेरिएन्ट चाहिँ कहाँबाट लिएर आउनुभयो होला भनेर कि। किनभने मैले सबैतिर चेक गरिसकेँ Redmi Note 9 सिरिज आउने भनेको चाहिँ कि त 464, कि त 664, कि त 6128 या त 8128। 4128 भेरिएन्ट चाहिँ मैले कहीँ पनि पाइनँ। त्यसकारण म चाहिँ अलिकति कन्फ्युज भइरहेको छ कि Xiaomi नेपालले चाहिँ कताबाट लिएर आउनुभयो होला 4128 भेरिएन्टको Redmi Note 9 Pro भनेर। यो कुरा चाहिँ म कन्फ्युज भइरहेको छु। खैर जे होस्, नेपालमा लामो समयको प्रतीक्षापछि फाइनली नेपालमा पनि Redmi Note 9 Pro को सस्तो भर्जन लन्च भएको कारणले गर्दाखेरि धेरैजना खुसी हुनुभएको छ। तपाईँहरू पनि खुसी हुनुभयो होला सायद। तर अब Xiaomi नेपालले मुख्य कुरा त सप्लाईमा ध्यान दिनुपर्छ। किनभने बजारमा माग अनुसारको सप्लाई पुरा गर्न सकिएन भने कहिले पनि राम्रो हुँदैन। किनभने डिभाइस लन्च त गरिन्छ, डिभाइस नै पाइँदैन। यो समस्या पहिलेबाट रहिआएको छ। हुन त इन्डियामा पनि त्यस्तै हो, अब नेपालमा पनि त्यस्तै भइरहेको छ। तर यो कुराको चाहिँ समाधान हुनुपर्छ। किनभने यस्तो हुनाले मार्केटमा ब्ल्याक मार्केटिङ धेरै चल्छ कि धेरै व्यापारीहरूले चाहिँ ब्ल्याक मार्केटिङ गर्नुहुन्छ। हुन त Xiaomiले हाइप क्रिएट गर्नलाई यस्तो गरेको हुनुपर्छ। Xiaomiको मार्केटिङ स्ट्राटेजी नै हो यो पनि। किनभने हाइप क्रिएट गरिसकेपछि कुनै पनि डिभाइसको चर्चा परिचर्चा धेरै नै हुन्छ, जस कारणले कम्पनीलाई धेरै फाइदा हुन्छ भविष्यमा। सायद यो कुरा चाहिँ अब Xiaomiको होला भित्री कुरा हैन। जो डिभाइस भनेको चाहिँ एकदमै कमालको डिभाइस हो। 48 मेगापिक्सल सहितको पछाडि 4वटा रियर क्यामेरा पाउन सक्नुहुन्छ। तर 4वटा रियर क्यामेरा भए पनि अब अलिकति गिमिक नै यो पनि हैन। किनभने 2 मेगापिक्सल डेप्थ सेन्सर प्रयोग गरिएको छ। यो चाहिँ प्रयोग नगर्नु पर्ने हो। कमसेकम 5 मेगापिक्सलको दिनु, 8 मेगापिक्सलको दिनु हैन। 2 मेगापिक्सल डेप्थ सेन्सर प्रयोग गरिएको छ। 48 मेगापिक्सलको भनेको चाहिँ पिक्सल बिन टेक्नोलोजी प्रयोग गरेको मुख्य सेन्सर हो। 8 मेगापिक्सल अल्ट्रा वाइड, 5 मेगापिक्सल म्याक्रो सेन्सर। ओभरअल क्यामेरा सेटअप ठिकै नै छ। मैले अघि पनि भने 2 मेगापिक्सलको डेप्थ सेन्सर चाहिँ नहुनु पर्ने हो। यो चाहिँ अलिकति भएन, संख्या देखाउनलाई मात्रै भयो कि गुणस्तरमा चाहिँ केही पनि काम गरिएन। जो डिभाइसको रियर क्यामेराबाट 4K 30 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ। 60 FPS सम्मको अप्सन भएको चाहिँ कमाल नै हुने हो। तर यो 1080p रिजोल्युसनमा खिच्दाखेरि चाहिँ 120 FPS सम्म खिच्न सकिन्छ। यो चाहिँ राम्रो कुरा हो। फ्रन्ट क्यामेरा उही 16 मेगापिक्सलको हो, जसबाट चाहिँ फुल एचडी मात्रै भिडियो रेकर्डिङ गर्न सकिन्छ। समग्रमा हेर्ने पनि डिभाइस एकदम कमालको छ। 6.67 इन्चको फुल एचडी प्लस IPS डिस्प्ले प्रयोग गरिएको छ पन्च होल डिजाइनको साथमा। IPS डिस्प्ले हो, ठिकै छ। सुपर एमोलेड टेक्नोलोजी प्रयोग नगरिएको भए तापनि जस बाँकी अरू कुरा चाहिँ एकदमै कमालको छ डिभाइसको। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर हो।
रियर माउन्टेडबाट साइड माउन्टेडमा सारिएको छ, यो कुरा चाहिँ एकदम राम्रो हुन्छ हैन। अलिकति युज गर्दा पनि युनिक बन्छ साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर। बाँकी अरु त त्यही हो, 5020 mAh को ब्याट्री, 18 वाटको फास्ट चार्जिङ सपोर्टको साथमा आउँछ। ब्याट्री इन्डोरेन्स एकदम कमालको पाउन सकिन्छ, तपाईले 1.5-2 दिनसम्मको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। यो डिभाइस 30,000 रुपैयाँ मुनिको उत्कृष्ट डिभाइस हो। बाँकी कुरा तपाईहरुले के लाग्छ मलाई तल कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँहरुको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्यादर सेन्टर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै घण्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक अथवा फलो गर्न नभुल्नु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।